देश का सातवटे प्रदेश सवई जिला सवई पालिका विशेष प्रदेश र जिल्ला एवं प्रवासबाट समेत यस प्रथम विधान महाधिवेशनमा उपस्थित हुनुभएका प्रिय कमरेडहरू, सबभन्दा पहिले त म यहाँहरूलाई यस हामीले सुरु गरेको एउटा नयाँ अभ्यास विधान महाधिवेशन यस सन्दर्भमा हार्दिक अभिवादन भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु र फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी फुलचोकीको फेद मनोरम प्राकृतिक छटा गोदावरी बोटानिकल गार्डन मत्स्यपालन फार्म लगायत युरेनियम मार्बल जस्ता खनिजहरू पाइने ठाउँ, अत्यन्तै मनोरम ठाउँ, यस ठाउँमा भेला भएका छौँ एउटा नयाँ परिस्थितिमा। नयाँ चुनौतीहरू अगाडि राखेर तिनीहरूलाई पराजित गर्ने सङ्कल्प बोकेर नयाँ अभिभारहरू पुरा गर्ने अठोटका साथ जम्मा भएका छौँ र मैले विश्वास लिएको छु यहाँबाट जाँदा हामी अवश्य नै अझ बढी उत्साह आत्मविश्वास र अठोटका साथ जानेछौँ। प्रिय कमरेडहरू, यस विधान महाधिवेशनको सुखद घडीमा म यस पार्टीका संस्थापक महासचिव पुष्पलाल जननेता मदन भण्डारी, प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी सहित आन्दोलनका अग्रज व्यक्तित्वहरूप्रति उच्च सम्मानका साथ श्रद्धा सुमन अर्पण गर्दछु। उहाँहरूको प्रेरणाले हामीलाई लक्ष्यतर्फ अविचलित रूपमा अगाडि बढ्न सदा मार्गदर्शन गरिरहनेछ। नेपालको देशभक्तिपूर्ण युद्ध, लोकतन्त्रका निम्ति भएका सङ्घर्ष एवं आर्थिक सामाजिक रूपान्तरणका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। अग्रगामी परिवर्तनको यात्रामा सहभागिता, त्याग र बलिदानका गाथाहरू सिर्जना गर्ने घाइते, अपाङ्ग तथा बेपत्ता नागरिकका परिवारजनसहित समस्त न्यायप्रेमी जनताप्रति उच्च सम्मान र अभिनन्दन व्यक्त गर्दछु। विधान महाधिवेशन हाम्रो पार्टी जीवनमा सुरु गरिएको नौलो अभ्यास। विगतमा पार्टीको सर्वोच्च संस्था राष्ट्रिय महाधिवेशनबाट नीति विधि र नेतृत्व निर्माण हुँदै आएको थियो। विधि र नीति निर्माणको विषय नेतृत्व चयनको राप र चापबाट मुक्त रहन सकोस् र यस सम्बन्धी बहस एवं निष्कर्ष वस्तुगत, सन्तुलित, सृजनात्मक बन्न सकुन् भन्ने उद्देश्यले यस खालको विशेष प्रबन्ध गरिएको।
पहिलो पल्ट आयोजित विधान महाधिवेशनलाई सार्थक र परिणाममुखी बनाउन कमरेडहरूले रचनात्मक योगदान पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी सबैलाई थाहै छ 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच एकीकरण नभएको भए नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन आजभन्दा 2 वर्षभन्दा अगाडि नै सम्पन्न भइसकेको हुने थियो। एकीकरणपछिका झन्डै 3 वर्ष हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाकै रूपमा क्रियाशील रह्यौँ। एकातिर सीमित व्यक्तिका निहित स्वार्थ र षड्यन्त्रका कारण एकीकरण निष्कर्षमा नपुग्नु र अर्कातिर सर्वोच्च अदालतको 2077 साल फागुन 23 गतेको फैसलाले दुवै पार्टीलाई एकीकरण पूर्वको अवस्थामा फर्काएपछि आज हामी नेकपा एमालेका रूपमा क्रियाशील रहेका छौँ। तर यो नेकपा एमाले राजनीतिक रूपमा एकीकरण र नेकपाको निरन्तरता सहितको तथा त्यसकै सकारात्मक विरासत बोकेको पार्टी हो। यो एमाले एकीकृत पार्टी हो, तसर्थ यो महाधिवेशन एकीकृत पार्टीको प्रथम विधान महाधिवेशन पनि हो। विधान महाधिवेशन आयोजना गरिरहेको यस घडीमा नेपाली कम्युनिस्ट आन्दोलन समक्ष नयाँ चुनौती र प्रतिकूलताहरू थपिएका छन्। विशाल सम्भावना सहित भएको पार्टी एकीकरण भङ्ग भएको छ। कम्युनिस्ट पार्टीका नाममा केही व्यक्तिहरूले आन्दोलनलाई नै बदनाम गर्ने काम गरेका छन्। नेकपा एमालेबाट केही व्यक्तिहरू बाहिरिएका छन्। उनीहरूले संगठनात्मक अराजकता, पदलोलुपता र फुटलाई प्रश्रय दिइरहेका छन्। हाम्रो पार्टी प्रतिपक्षीय भूमिकामा फेरिएको छ। पार्टीका विरुद्ध घेराबन्दी र आक्रमणका नयाँ श्रृङ्खलाहरू सुरु भएका छन्। संविधान, लोकतन्त्र, स्थिरता र एकता, समृद्धिको अभियान एवं राष्ट्रिय हितमाथि आक्रमण बढेको छ र मुलुकको भविष्य जोखिममा परेको छ। हाम्रा सामु दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकतालाई परास्त गर्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अघि बढाउने दायित्व छ। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादका आधार निर्माण गर्ने अभिभारा छ। अभिभाराहरू पुरा गर्ने हाम्रो यात्रामा खडा भएका माथि उल्लेखित चुनौतीहरूको सामना गर्नु र तिनलाई पराजित गर्नु पर्नेछ। महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा मैले 9 महाधिवेशनका निष्कर्षको चर्चा गरेको छु। पार्टी एकीकरण, पार्टीको आन्तरिक जीवनमा देखा परेको प्रवृत्ति तथा समस्याहरूलाई उल्लेख गरेको छु। यस अवधिमा सम्पादित कामको संक्षिप्त समीक्षा सहित वर्तमान राष्ट्रिय भू राजनीतिक परिस्थितिका मुख्य प्रवृत्तिको विश्लेषण गरेको छु। पार्टीका सिद्धान्त, नीति र कार्यक्रमको अध्यावधिक पुनरावलोकन, परिवर्तित सन्दर्भमा पार्टी निर्माण तथा हाम्रा आगामी कारोबार जस्ता विषयमा केही प्रस्तावहरू प्रस्तुत गरेको छु। कमरेडहरू, 2071 साउन 1 गते मेरो नेतृत्वमा 161 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित भएसँगै नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशन सम्पन्न भएको थियो। राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान सर्वसम्मतिमै पारित भए पनि केन्द्रीय नेतृत्वको निर्वाचन भने निकै जटिल बन्न पुग्यो, जसका कारण एक साताका लागि तय गरिएको महाधिवेशन झन्डै 2 हप्तासम्म लम्बिएको थियो। महाधिवेशन पार्टीभित्र कुनै नीतिगत मतभिन्नता भएमा त्यसको समाधान गर्ने थलो हो र हुनुपर्छ।
पारित नीति को मार्गदर्शन र निर्वाचित नेतृत्व को अगुवाई में पार्टी में उत्पन्न पार्टी में उन्नत स्तर को एकता र ऊर्जा निर्माण करने पार्टी को सर्वोच्च निकाय हो। तर नौ राष्ट्रीय महाधिवेशन में नेतृत्व चयन को क्रम में सिर्जित अस्वस्थता र कटुता का असर महाधिवेशन पछि पनि समाप्त हुन सकेन। नौ राष्ट्रीय महाधिवेशनले निकालेका निष्कर्षहरू आम रूपमा सही थिए र निर्धारण गरेका कार्यभारहरू हामीले सम्पन्न गरेका छौँ। प्रतिनिधि कमरेडहरू, आजको अन्तर्राष्ट्रिय परिस्थिति र भूराजनीतिका मूलभूत पक्षहरू नौ राष्ट्रिय महाधिवेशनले विश्लेषण गरेका जस्तै छन्। तर यस बीचमा केही नयाँ घटना र प्रवृत्तिको भने विकास भएको छ। जस्तै श्रमको स्वरूप र क्षेत्र, श्रम सम्बन्ध र शोषणका स्वरूपमा अकल्पनीय परिवर्तन आएका छन्। उत्पादनमा अत्याधुनिक प्रविधिको प्रयोगले श्रमिकहरूको ठूलो संख्यालाई बेरोजगार बनाइदिएको छ। भूमि, उद्योग र वित्तीय पुँजीमाथि क्रमशः एकाधिकार जमाउँदै अघि बढेको विश्व पुँजीवाद यति बेला सूचना र ज्ञानमाथिको वर्चस्वमा केन्द्रित भएको छ। सूचना प्रविधिको तीव्र विकासले मानव जीवनमा थुप्रै सकारात्मक प्रभाव पनि पारेको छ। तर सूचनाको भण्डारण सीमित कम्पनीहरूको हातमा रहनु र त्यसको प्रयोग दुरुपयोगको एकाधिकार पनि उनीहरूसँगै रहनुले समाजमा नयाँ चुनौती समेत थपेको छ। व्यक्तिका निजी सूचना अर्थात् डेटालाई विश्लेषण गरेर बजारीकरण गर्ने, व्यक्तिको निजी जिन्दगीलाई निशाना बनाउने, गलत सूचना या अर्धसत्य सूचना मार्फत समाजको मनोविज्ञानलाई नै प्रभावित गर्ने, राज्यको सार्वभौम भूमिका कमजोर पार्ने उदार राजनीति विरुद्ध संकट खडा गर्ने जोखिम बढेर गएका छन्। विज्ञान प्रविधिको अभूतपूर्व विकासले मानव जीवनलाई सरल र सुविधा सम्पन्न तुल्याउन सकिने आधार निर्माण भएको छ। तर सम्पत्तिको असमान वितरण, विश्वव्यापी रूपमा विद्यमान गरिबी तथा विज्ञान प्रविधिका लाभहरूबाट विश्वको ठूलो जनसङ्ख्या वञ्चित हुनु परेको अवस्थाका कारण धनी र गरिब बीचको खाडल झनै बढेको छ। राष्ट्र राष्ट्र बीच र एउटै राष्ट्रभित्र पनि विभिन्न वर्ग र समुदाय बीचको आर्थिक विषमता बढेको बढेछ। विभिन्न विकसित मुलुकहरू आआफ्ना अन्तर्राष्ट्रिय दायित्व र न्यायबाट विमुख भएका छन्। अकल्पनीय अल्प विकसित र विकासशील मुलुकमा प्रवाह हुनुपर्ने विकास सहायता र लगानीमा कटौती भएको छ। उनीहरूका उत्पादनले सहज र सौविध्यपूर्ण बजार पाइरहेका छैनन्। विकासशील राष्ट्रहरूको दिगो विकास लक्ष्य गम्भीर रूपमा प्रभावित हुन पुगेको छ। संसारका प्रमुख अर्थतन्त्र बीचको तनाव र व्यापार युद्धलाई अन्त्य गर्ने सार्थक पहल हुन सकेको छैन। संयुक्त राष्ट्र संघ र यस अन्तर्गत मानवाधिकार परिषद, जलवायु सम्झौता जस्ता संस्था प्रबन्धलाई निष्प्रभावी तुल्याउने कोसिस भएको छ। शस्त्रास्त्रको होड तथा पारमाणविक
रासायनिक जैविक एवं आम विनाश का हथियार को विस्तार र संकलन ने विश्व शांति माथि खड़ा गरेको चुनौती कायम छ। विश्व शक्ति संतुलन में तीव्र परिवर्तन देखा परेको छ। लामो समयसम्म यूरोप अमेरिका केन्द्रित विश्व ढांचा माथि चीन को उदय, शक्तिशाली राष्ट्र का रूप में रूस को पुनरागमन, ब्रिक्स सांघाई सहकार्य संगठन लगायत क्षेत्रीय शक्ति र संगठनहरुको भूमिकाले चुनौती बढाएका छन् दिएका छन्। विश्व बहुध्रुवीय बन्दै गएको छ। चीनसँगको सम्बन्ध लगायत प्रश्नमा युरोपले सापेक्ष स्वतन्त्र दृष्टिकोण राख्न थालेको छ। विश्व प्रतिस्पर्धाको केन्द्र एशिया प्रशान्त क्षेत्र बन्न थालेको छ। अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक स्ट्राटेजी यसै विषयतिर लक्षित छ। हालै अस्ट्रेलिया बेलायत र अमेरिका बीच भएको नयाँ सुरक्षा सम्झौता ओकसले यस क्षेत्रमा तनाव सिर्जना गरेको छ। लोकतान्त्रिक प्रणालीमाथि विभिन्न मुलुकमा चुनौती खडा भएका छन्। म्यानमारमा कु भएको छ र नेत्री आङ सान सुची लगायत लोकतन्त्रवादी नेताहरूलाई गिरफ्तार गरिएको छ। शान्तिपूर्ण प्रदर्शनमाथि हिंसात्मक दमन भएको छ। लेटिन अमेरिका का विभिन्न मुलुकमा वामपन्थी सरकार र आन्दोलनलाई असफल बनाउन हस्तक्षेप र षड्यन्त्र जारी छ। यसका बावजुद त्यहाँ वामपन्थी आन्दोलनले नयाँ गति पनि लिइरहेको छ। सन् 2019 को अन्त्यतिरबाट सुरु भएको COVID-19 महामारीले विश्वलाई आक्रान्त तुल्याएको छ। यस महामारीले विश्व अर्थतन्त्रलाई 1930 को आर्थिक मन्दी र दोस्रो विश्वयुद्धले भन्दा गहिरो धक्का पुर्याएको छ। यस यो महामारी हाम्रो पुस्ताले सामना गरेको सबैभन्दा ठूलो स्वास्थ्य चुनौती हो। वैज्ञानिकहरूले 8 महिनामै कोभिड विरुद्धको खोप आविष्कार गरेर महत्त्वपूर्ण उपलब्धि हासिल गरे पनि खोपको असमान वितरण आज गम्भीर चुनौती बनेको छ। खोप राष्ट्रवाद, भाइरस एवं खोपका विषयमा देखिएको राजनीतिकरण विडम्बनापूर्ण छ। जलवायु परिवर्तन आज पृथ्वी र पृथ्वीवासी दुवैका सामु असाधारण चुनौतीका रूपमा उपस्थित भएको छ। जलवायु परिवर्तनका विरुद्ध बलियो अन्तर्राष्ट्रिय साझेदारीको खाँचो छ। औद्योगिक राष्ट्रहरूले देखिने गरी कार्बन उत्सर्जन घटाउनु र हरित अर्थतन्त्र एवं हरित विकासका लागि ठोस कदम चाल्नु आवश्यक भएको छ। जोखिममा परेका मुलुकका लागि वित्तीय सुविधा अत्यावश्यक छ। चीन र भारत बीच सुरु हुन लागेको संवाद समझदारी र सहकार्यलाई तनाव र सीमा विवादले विस्थापन गर्दै लगेको छ। दुई देशबीच संवाद भए पनि समस्या कायमै छ। दुई देशबीचको तनावको असर समग्र दक्षिण एसियामा अनुभूत भइरहेको छ। भारत पाकिस्तान बीच तनाव जारी नै छ। भारतसँग नेपाल लगायत विभिन्न छिमेकी मुलुकका कतिपय विवादित विषय अझै समाधान हुन सकिरहेका छैनन्। चिनिया विशेषता सहितको समाजवाद निर्माणमा चीनले हासिल गरेको प्रगति अभूतपूर्व रहेको छ। सन् 2020 चीनले आफ्ना सबै नागरिक गरिबीबाट मुक्त भएको घोषणा गरेको छ। 40 वर्षको अवधिमा 80 करोडभन्दा बढी नागरिकलाई गरिबीबाट मुक्त गर्न सफल चीन विश्वमै उदाहरणीय बनेको छ। चीनले औसत रूपमा समृद्ध समाजवादी राष्ट्र बन्ने पहिलो शताब्दी लक्ष्य हासिल गरेको छ। यस सफलताका लागि चिनिया कम्युनिस्ट पार्टी र चिनिया जनता बधाईका हकदार छन्। अफगानिस्तानबाट अमेरिका र नेटो गठबन्धनका सैनिकहरू 20 वर्षपछि पछाडि हटेका छन्। यसले स्पष्ट पारेको छ जुनसुकै बहानामा गरिए पनि बाह्य हस्तक्षेप र आक्रमण गलत हो।
त्यसको असफलता अनिवार्य छ। कुनै पनि मुलुकको समस्या समाधानको जिम्मा सम्बन्धित मुलुककै जनताको हो, बाह्य शक्तिको होइन। अफगानिस्तान घटनाका बाछिटा दक्षिण एसियामा पर्न सक्ने र अफगानिस्तानलाई लिएर भूराजनीतिक तनाव सिर्जना हुन सक्ने सम्भावनालाई पनि ध्यानमा राख्दै नेपाल स्पष्ट रूपमा अहस्तक्षेप, लोकतन्त्र, खुल्लापन र क्षेत्रीय शान्तिका पक्षमा दृढतापूर्वक उभिनु पर्दछ। चीन भारतको सम्बन्धको प्रभाव नेपाल लगायत दक्षिण एसिया र समग्र विश्वमै गहिरो गरी पर्दछ। हामी चीन र भारत बीचको सीमा समस्या लगायतका मतभिन्नताहरू चाँडै समाधान होऊन् र दुई देशबीच सार्थक साझेदारी विकास होस् भन्ने चाहन्छौँ। यसले विकास र सहयोगको त्रिदेशीय सहकार्यको सम्भावना पनि बढ्नेछ। नेपाल आफ्नो भूभाग कुनै पनि छिमेकी तथा मित्र राष्ट्रहरूका विरुद्ध प्रयोग हुन नदिने नीतिमा दृढ छ। त्यसै गरी नेपाल एक चीन नीतिमा अडिग छ। नेपाल भारत सीमा वारपार अपराध नहोस् र आतंककारीले लाभ उठाउन नसकुन् भन्ने विषयमा भारतको चासो देखिन्छ। भारतसँगको व्यापार घाटा लिपुलेख, लिम्पिया, धुरा र कालापानी र सुस्ता क्षेत्रमा नेपाली भूभाग फिर्ता, सीमाको व्यवस्थापन, नेपालको आन्तरिक मामलामा हुने अनावश्यक चासो र हस्तक्षेप जस्ता विषयमा नेपालको चासो र सरोकार रहेको छ। हामी हाम्रा छिमेकीका जायज चासो र सरोकारप्रति सजग छौँ। त्यस्तै सजगता र सम्मान हामी हाम्रा मित्रहरू, विशेषतः छिमेकीहरूबाट चाहन्छौँ। दुई देश बीचका समस्यालाई जिम्मेवार कूटनीतिक पहलका माध्यमबाट समाधान गर्न हामी चाहन्छौँ। कमरेडहरू, हामी नयाँ र न्यायपूर्ण विश्व व्यवस्थाका पक्षमा दृढतापूर्वक उभिन्छौँ। उत्पीडित राष्ट्रहरू तथा श्रमजीवी वर्गका हक हित र मुक्तिका आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दछौँ र आफ्नो ठाउँबाट विश्व शान्ति, न्याय, समानता र समाजवादी आन्दोलनलाई हामी सहयोग गर्दछौँ। हाम्रो विदेश नीतिको सार हो राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्दै सबैसँग मित्रता कायम गर्नु र कसैसँग पनि वैरभाव नराख्नु। विश्वका सबै देशसँग सार्वभौम समानता, अहस्तक्षेप, पारस्परिक सहयोग तथा सम्मानमा आधारित सम्बन्ध विकास गर्नु। नेपालको छविलाई शान्तिको पक्षधर, लोकतान्त्रिक र प्रगतिशील राष्ट्रको रूपमा विश्व सामु स्थापित गर्नु। वातावरण लगायतका साझा सवालमा सहमति र साझा प्रयासका साथ अगाडि बढ्नु। यी हाम्रा विदेश नीतिका आधारभूत कुराहरू। प्रतिनिधि कमरेडहरू, 9 राष्ट्रिय महाधिवेशन पछिका अवधि घटनापूर्ण रहे, आँधी बेहरी पूर्ण रहे। विनाशकारी भूकम्प, भूकम्प पीडितको सेवामा स्वयंसेवक परिचालन, संविधान सभाबाट संविधान निर्माण र घोषणा, नेकपा एमाले नेतृत्वको सरकार गठन, नाकाबन्दीका विरुद्ध सशक्त प्रतिरोध र अभूतपूर्व राष्ट्रिय एकताको प्रदर्शन, चीनसँग पार्वन र यातायात सम्झौता, एमाले विरुद्ध षड्यन्त्र र सरकारबाट विस्थापन, मेची महाकाली राष्ट्रिय अभियान, स्थानीय निर्वाचन र ऐतिहासिक सफलता, हामीले आम निर्वाचनभन्दा अघि सामना गरेका घटनाहरू यी हुन्। यी सबै घटनाहरूमा हामीले प्रभावकारी भूमिका निर्वाह गर्यौँ र पार्टीको नेतृत्व स्थापित गर्यौँ। स्मरणका लागि यहाँ केही प्रसङ्ग चर्चा गर्न चाहन्छु। 72 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट सिर्जित राष्ट्रिय विपत्तिले राजनीतिक दलहरूमाथि मतभिन्नता थाती राख्दै उद्धार, राहत र पुनर्स्थापनामा केन्द्रित हुन दबाव सिर्जना गर्यो। संविधान सभाको दोस्रो निर्वाचन भएको पनि 1.5 वर्षभन्दा बढी समय बितिसकेको थियो। विभिन्न चलखेल देखा पर्न थालिसकेका थिए। भूकम्पबाट पीडामा परेका जनताहरू, जनता र दलहरू बीचको भूकम्पबाट पीडामा परेका जनता
दलहरू बीचको खिचातानीबाट व्यग्र र असन्तुष्ट भइराखेका थिए। संविधान निर्माणमा थप विलम्ब गर्नु उचित थिएन। यसै पृष्ठभूमिमा 2072 जेठमा नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा माओवादी बीच 16 बुँदे सहमति गरियो, जसमा संविधान निर्माणका आधारभूत प्रश्नबारे मोटामोटी खाका बनाइयो। तर मधेस केन्द्रित दलहरू भने सहमतिमा आउन तयार भएन। यस क्रममा विभिन्न स्थानमा हिंस्रक र अराजक घटनाहरू प्रायोजित हुन थाले। 72 साल भदौ 7 गते कैलालीको टिकापुरमा 8 जना सुरक्षाकर्मी र 1 जना निर्दोष बालकको ज्यानै लिने गरी अत्यन्त त्रासद र विभत्स घटना घटाइयो। सुर्खेत लगायत पहाडी भूभागमा पनि हिंसाका घटना भए। मधेस केन्द्रित दलका कतिपय नेताहरूले संविधान निर्माणमा बाह्य हस्तक्षेपको माग गरे। असन्तुष्टि, विरोध र हिंसालाई देखाएर संविधान निर्माणमा विलम्ब गर्नुपर्ने तर्क प्रस्तुत हुन थाले। काङ्ग्रेस र माओवादीका कतिपय नेताहरूको उत्तेजना र हिंसा फैलाउने घटनामा सहभागिता देखियो। कतिपय बाह्य हस्तक्षेप, कतिपय बाह्य पक्ष संविधान बन्न नदिन खुल्ला रूपमा दबाब र हस्तक्षेपमा उत्रिन थाले। यस हस्तक्षेपको असर विभिन्न राजनैतिक दल, सरकार एवं अन्य संस्थामा पनि देखिन थाल्यो। नियोजित रूपमा सुरु भएका गतिविधिलाई आधार बनाएर संविधान निर्माण रोक्न हुँदैन थियो, सकिँदैन थियो र हामीले रोकेनौँ। संविधान निर्माणमा जति ढिलाइ भयो यसलाई जारी गर्नु त्यति नै असम्भव हुने थियो। तसर्थ हाम्रो पार्टीले संविधान जारी गर्न निर्णायक हस्तक्षेप गर्यो। मूलत हाम्रो पार्टीको अग्रसरता, नेतृत्व र निर्णायक भूमिकाका बलमै 2072 साल भदौ 30 गते संविधान सभाबाट नेपालको संविधान निर्माण भयो र त्यसै वर्ष आश्विन 3 गते संविधान जारी भयो। यस संविधानले नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र नेपाली जनतामा निहित सार्वभौम सत्ता बाहेकका अन्य विषय जनताको इच्छा अनुसार संवैधानिक बाटोबाटै परिवर्तन गर्न सकिने आधार निर्माण गरेको छ। यसले राजनीतिक परिवर्तनका नाममा हुने हिंसा र विद्रोहको आधार समाप्त गरिदिएको छ। शान्तिपूर्ण र वैधानिक बाटोबाट समाजवाद निर्माण गर्ने आधार तयार भएको छ। यस मार्फत सामाजिक न्याय सहितको लोकतन्त्रको प्रत्याभूति भएको छ। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू मौलिक हकका रूपमा सुनिश्चित भएका छन्। सारमा नेपाली जनताको आफ्ना प्रतिनिधिहरूबाट निर्मित संविधानबाट शासन सञ्चालन हुने दशकौँ पुरानो सपना यस संविधान मार्फत साकार भएको छ। नेपाली जनताका 7 दशकभन्दा लामो आन्दोलन र क्रान्तिका उपलब्धिहरूलाई यस संविधानले संस्थागत गरेको छ। यससँगै नेपाली समाज राजनीतिक स्थायित्व र समृद्धिको चरणमा प्रवेश गरेको छ। संविधान तत्कालीन शक्ति सन्तुलनको दस्तावेज हो। तत्कालीन शक्ति सन्तुलनका दृष्टिले यो ऐतिहासिक दस्तावेज हो। संविधान निर्माणमा खेलेको सक्रिय, रचनात्मक, अग्रणी र नेतृत्वदायी भूमिकाका लागि नेकपा एमाले गर्व गर्दछ। आगामी दिनमा संविधानको रक्षा, कार्यान्वयन र विकासमा पार्टीले यसै गरी नेतृत्वदायी भूमिका खेल्नेछ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। कमरेडहरू, विनाशकारी भूकम्प नेपालका लागि आर्थिक, सामाजिक र सांस्कृतिक दृष्टिले एउटा अग्नि परीक्षा नै थियो। विनाशको घडीमा सरकारको मुख मात्र ताक्नु वा बाह्य दाताहरूको भर परेर बस्नु उचित हुँदैन थियो। तसर्थ हाम्रो पार्टीले स्वयंसेवक परिचालन गर्ने निर्णय गर्यो। पार्टीको आह्वानमा झन्डै 50,000 स्वयंसेवकहरू भूकम्प पीडितको सेवामा खटिए। उनीहरूले 1 महिनाको अवधिमा 27,000 भन्दा बढी घर टहराहरू बनाए। 23,000 भन्दा बढी
घर र विद्यालयका भग्नावशेष सफा गरे र हजारौं अस्थायी कक्षा कोठा निर्माण गरे। यति विशाल सशक्त र प्रभावकारी स्वयंसेवक परिचालन कमसेकम नेपालको समकालीन इतिहासकै विशिष्ट घटना हो। तराई मधेशबाट दुर्गम पहाडमा, पूर्वबाट पश्चिममा अनि पश्चिमबाट पूर्वका जिल्लामा परिचालन गरिएका स्वयंसेवक मार्फत नेपाली समाजको यथार्थ अवस्थालाई गहिरो गरी बुझ्न, अन्तर समुदाय एकता सुदृढ गर्न तथा युवाहरूमा स्वयंसेवी भावनाको विकास गर्न ठूलो योगदान पुगेको छ। यस सफल अभियानका लागि पनि पार्टी गर्व गर्दछ। 72 सालको नेपालमाथिको नाकाबन्दी 6 महिना अगाडि मात्रै विनाशकारी भूकम्पले थिलथिलो पारेको मुलुकमाथि अनाहकमा लादिएको अमानवीय र अन्तर्राष्ट्रिय कानुन विरुद्धको व्यवहार थियो। इतिहासकै यस्तो कठिन घडीमा नेपाली जनताले अभूतपूर्व एकता, संयम र देशभक्तिको प्रदर्शन गरे। नाकाबन्दीलाई नाकाबन्दी भन्नसम्म नसक्ने गरी लाचारी देखाएको कतिपय शक्तिहरूले, त्यस्तो लाचारी देखाएको बेला मधेस केन्द्रित दलहरूले तराईमा हिंसा र उत्तेजनाको श्रृङ्खला जारी राखेको बेला अन्य राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यम र समग्र राष्ट्र नाकाबन्दी विरुद्ध एकजुट भएर लाग्यो। बरु भोकै मर्ने तर बाह्य दबाव सामु घुँडा नटेक्ने नेपाली स्वाभिमान प्रदर्शन गर्यो। सरकारको नेतृत्वमा राष्ट्रिय एकताको अनुपम दृष्टान्त नेपाली जनताले प्रस्तुत गरे। अन्तत 72 माघमा भारतीय नाकाबन्दी अन्त्य भयो। नेपाली जनताले राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता र स्वाधीनताका लागि प्रकट गरेको उक्त साहस र संकल्प समकालीन नेपाली इतिहासकै विशिष्ट घटना हो। प्रिय कमरेडहरू, पूर्व सहमति अनुसार संविधान जारी भइसकेपछि सरकारको नेतृत्व नेपाली कङ्ग्रेसले सहजै नेकपा एमालेलाई हस्तान्तरण गर्नुपर्ने थियो। तर काङ्ग्रेस सहमतिमा हट्न सकेन र सहमतिबाट पछि हट्यो। आन्दोलनका उपलब्धि संस्थागत गर्न परिवर्तनका सम्भाग बीच सहकार्य हुनुपर्ने आवश्यकता अस्वीकार गरेर काङ्ग्रेसले 7 साल र 46 सालको आन्दोलनपछि गरेका गल्ती फेरि पनि दोहोऱ्यायो। नेकपा एमाले र नेकपा माओवादी बीच 14 मध्ये सहमति गर्दै अर्को निर्वाचनसम्म सँगै जाने, निर्वाचनमा मोर्चा बनाएर लड्ने समझदारी बन्यो। लोकतान्त्रिक फोरम, राप्रपा, नेकपा माले, राजमो लगायतसँग पनि सहकार्य गरियो। 72 असोज 24 गते म प्रधानमन्त्रीमा निर्वाचित भए। इतिहास कैयौँले जितेर पनि हारेका छन्, हामीले कतिपय सन्दर्भमा हारेर पनि जितेका छौँ। सत्तामा रौन्जेल देखिने कतिपय सत्तासीनहरू सत्ता बाहिर पुग्न साथ गुमनाम भएका छन्। हाम्रो नेतृत्वको सरकारले उपलब्ध अवसरलाई सदुपयोग गर्दै ऐतिहासिक भूमिका निर्वाह गर्यो। नाकाबन्दीलाई साहसपूर्वक सामना गर्दै असफल पार्यो। संविधान निर्माण प्रक्रियामा बाहिरिएका दलहरूलाई सहमतिमा ल्याउन 72 मङ्सिरमा संविधानको पहिलो संशोधन गरियो। प्रधानमन्त्रीको हैसियतमा मैले नाकाबन्दीको अन्त्यपछि मात्र भारत भ्रमण गरे। हाम्रो तर्फबाट सार्वभौम समानता, अहस्तक्षेप, आपसी हित र सम्मानका आधारमा नेपालले भारतसँग विश्वासिलो सम्बन्ध राख्न चाहेको र भविष्यमुखी भएर सार्थक सहकार्य गर्न खोजेको चाहेको पनि हामीले बतायौँ। दुई देश बीचको सम्बन्ध सुधार गर्न भ्रमण सफल रह्यो। लगत्तै मैले चिनको भ्रमण गरेँ। पारवन यातायात सम्झौता सहित विभिन्न 15 वटा सम्झौता र सहमति गरियो। नेपालको भूपरिवेष्टित अवस्थालाई रूपान्तरण गरी पारवनमा एकपक्षीय निर्भरतालाई अन्त्य गरियो। नेपालको स्वाभिमानलाई सुदृढ गर्न भ्रमण ऐतिहासिक रूपमा सफल रह्यो। दीर्घकालीन महत्त्वका रणनीतिक पूर्वाधारहरूको निर्माण सुरु गर्ने, सामाजिक न्याय
र सुरक्षाको दायरालाई फराकिलो पार्ने र जनतामा आत्मविश्वास एवं भरोसा जगाउने महत्वपूर्ण कामको थालनी गरियो। तर चीन भ्रमणबाट फर्किए लगत्तै सरकार परिवर्तन गर्ने र मुलुकलाई अस्थिरतातर्फ धकेल्ने खेल सुरु भयो। बाह्य शक्तिको इशारामा प्रधानमन्त्रीलाई एउटा बजेटसम्म प्रस्तुत गर्न नदी विस्थापित गर्ने योजनामा पुष्पकमल दाल, माधव नेपाल लगायत तीनै पात्रहरू क्रियाशील थिए, जसले 74 पछि मेरो नेतृत्वको सरकारलाई असफल बनाउन उसै गरी घेराउ, मोर्चाबन्दी र षड्यन्त्र गरे। आफैले प्रस्ताव गरेको आफ्नो पार्टी सम्मिलित नाकाबन्दीको सामना एवं पार्वन सन्धि जस्ता दुर्गामी उपलब्धि हासिल गरेको सरकारलाई ढाल्न प्रचण्डद्वारा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गरियो। यो षड्यन्त्र पुष्पकमल दाहाल, प्रचण्ड लगायत नेताहरूभित्र नीत अवसरवाद, विभाजन र बाह्य शक्तिको सेवा गर्ने चरित्रको भद्दा दृश्य थियो। जनताको व्यापक समर्थन रहँदा रहँदै पनि संसदभित्रको प्रतिकूल अङ्कगणितका कारण 73/9 मेरो राजीनामासँगै उक्त सरकार बहिर्गमित भयो। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा काङ्ग्रेसको निर्णायक भूमिका रहेको सरकार बन्यो। संविधानमा अनेकौँ हानिकारक प्रस्तावसहित संशोधनको दुष्प्रयास गरियो। एमाले नेतृत्वको सरकारले सुरु गरेका दूरगामी महत्त्वका कामलाई उल्ट्याउने दृष्टता गरियो। पार्टी साहसपूर्वक परिस्थितिको सामना गर्दै अघि बढ्यो। कमरेडहरू, हाम्रो पार्टी जीवनमा मेची महाकाली राष्ट्रिय अभियानको विशेष महत्त्व छ। 2073 फागुन 21 शहीद दिवसका दिनबाट संविधान, सामाजिक सद्भाव र राष्ट्रिय एकताका लागि सञ्चालित त्यो अभियान काँकडभिट्टाबाट सुरु भएर सुर्खेतमा समापन भयो। पार्टीका हजारौँ नेता, कार्यकर्ता, सदस्य र शुभचिन्तक सहभागी भएको विशौँ स्थानमा विशाल जनसभा आयोजना गर्दै अगाडि बढेको र घर दैलो, सांस्कृतिक कार्यक्रम र झाँकीहरूसहित व्यापक जनसहभागिता सहितको यो अभियान नेपालकै सबभन्दा ठूलो जनपरिचालन थियो। अभियानमा झन्डै 25 लाख नागरिकहरू सहभागी भए। यस अभियानले एमालेलाई तराई मधेसमा प्रवेशै गर्न नदिने, मधेसी समुदायमा एमालेप्रति भ्रम र घृणा फैलाउने तथा तराईवासी र पहाडी समुदायबीच साम्प्रदायिक विद्वेष फैलाउने असफल प्रयास, त्यस्ता प्रयासहरूलाई असफल पारियो। तराई मधेसका नागरिकहरू देशभक्तिपूर्ण, राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिए। हजारौँ कार्यकर्ताहरूको परिचालन र लाखौँ जनताको सहभागिताले पार्टीको ऊर्जा र सामर्थ्य विकासमा ठुलो योगदान गर्यो। 2074 स्थानीय तह निर्वाचनमा पार्टीले काठमाडौँ र पोखरा महानगरपालिका सहित 40%भन्दा बढी स्थानीय तहहरूमा विजय हासिल गर्यो। जिल्ला समन्वय समितिका अधिकांश स्थानमा पनि पार्टीले सफलता प्राप्त गर्यो। सत्तारूढ गठबन्धन एक्लै सामना गरेर, भनेको सत्तारूढ गठबन्धन बनेको थियो त्योसँग एक्लै सामना गरेर नेकपा एमाले हासिल गरेको यो सफलता आधारभूत तहसम्म पार्टीको लोकप्रियता र सुदृढ जनआधारलाई प्रतिबिम्बित गर्ने महत्त्वपूर्ण उपलब्धि हो। आज यस महाधिवेशनमा स्थानीय तहमा विजयी प्रमुख, उपप्रमुख सहित विजयी जनप्रतिनिधि कमरेडहरूलाई सम्बोधन गर्न पाउँदा मलाई खुसी लागेको छ र गर्व लागेको छ। प्रतिनिधि कमरेडहरू, 75 जेठ 3 नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबीच पार्टी एकीकरण भयो।
यो नेपाली राजनीतिको एउटा ऐतिहासिक परिघटना हो। यससँगै हाम्रो कम्युनिस्ट आन्दोलनमा 2027-28 सालदेखि एकातिर झापा आन्दोलन, कोअर्डिनेसन केन्द्र, नेकपा माले, नेकपा एमाले हुँदै विकसित भएको प्रमुख धार र अर्कोतिर केन्द्रीय न्युक्लियस, चौथो महाधिवेशन, मशाल मशाल एकता केन्द्र, नेकपा माओवादी हुँदै विकसित भएको आन्दोलनको अर्को मुख्य धार एकीकृत भई नेपाली कम्युनिस्ट आन्दोलनको टुटेको कडी झन्डै 50 वर्षपछि फेरि जोडिन पुग्यो। नेपाल कम्युनिस्ट पार्टीको स्थापना नेपाली श्रमजीवी वर्गको राजनीतिक प्रतिनिधिका रूपमा 2006 सालमा भएको थियो। कम्युनिस्ट पार्टीको स्थापना नेपालको राजनीतिक इतिहासको महत्त्वपूर्ण परिघटना थियो। कम्युनिस्ट पार्टीले देशभक्ति, सामाजिक सुधार एवं प्रजातान्त्रिक आन्दोलन जस्ता नेपाली जनताका आन्दोलनका विभिन्न धाराहरूको विरासतलाई समेट्दै आन्दोलनलाई सामन्तवाद, साम्राज्यवाद विरोधी, जनवादी क्रान्तिको उचाइमा विकसित गर्यो। यहाँनिर नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषद अनेकौँ आरोह अवरोह पश्चात नेकपा एमालेमा समाहित भएको र यसको विरासत पनि कम्युनिस्ट पार्टीले अगाडि बढाएको प्रसङ्ग पनि स्मरणीय छ, म यहाँ उल्लेख गर्न चाहन्छु। पार्टीले सामन्तवाद, साम्राज्यवाद र दलाल नोकरशाही पुँजीवाद विरोधी जनवादी क्रान्तिको तात्कालीन एवं समाजवाद तथा साम्यवाद स्थापनाको दीर्घकालीन लक्ष्य लिएको थियो। राणा शासनको अन्त्य र नागरिक अधिकारको स्थापनाको नारा अगाडि सारिएको थियो। मजदुर, किसान, विद्यार्थी तथा महिलाहरूलाई जागृत गर्ने, स्थानीय तहमा क्रान्तिकारी समिति गठन गर्ने र जनविद्रोह सङ्गठित गर्ने बाटो लिइरहेको थियो। दिल्ली सम्झौताले 2007 सालको आन्दोलनलाई बीचमै अवरुद्ध गर्यो। सम्झौतालाई स्वागत गरेर नेपाली काङ्ग्रेस राणा नेतृत्वको सरकारमा सहभागी भए पनि नेपाल कम्युनिस्ट पार्टी लगायत देशभक्त शक्तिहरूले क्रान्तिलाई अगाडि बढाउने प्रयास गरे। आन्दोलनको सहयात्री कम्युनिस्ट पार्टीमाथि नेपाली कङ्ग्रेसले प्रतिबन्ध लगायो, तर पार्टीले विभिन्न वैधानिक मोर्चा र जनसङ्गठनका माध्यमबाट आन्दोलन जारी राख्यो। 2009 सालदेखि 13 सालसम्ममा विभिन्न जिल्लामा भएका किसान विद्रोह, विभिन्न ठाउँमा भएका स्थानीय सामन्त विरोधी आन्दोलन, कोशी र गण्डक सम्झौता, सम्झौता विरोधी राष्ट्रिय हितका सङ्घर्ष एवं संविधान सभाको निर्वाचनका लागि निरन्तर दबाब त्यति बेलाका चर्चित आन्दोलनहरू थिए। संस्थापक महासचिव पुष्पलाललाई पहिलो महाधिवेशन अगावै नेतृत्वबाट हटाइएपछि पार्टीमा वैचारिक र संगठनात्मक विचलन सुरु भयो। पहिलो महाधिवेशनबाट सुरु भएको दक्षिणपन्थी प्रवृत्ति केशरजङ रायमाझी महासचिव बनेसँगै दक्षिणपन्थी अवसरवादका रूपमा विकास भयो। पार्टीको दोस्रो महाधिवेशनमा रायमाझीले गणतन्त्रको कार्यक्रम बदल्ने प्रयास गरे। उनको प्रयास त विफल भयो, तर महाधिवेशनबाट पारित गणतन्त्रको कार्यक्रमलाई रायमाझीले अगाडि बढाएनन्।
कांग्रेस को दमन र रायमाझी को दक्षिणपंथी अवसरवादी नेतृत्व का कारण तानाशाही कदम विरुद्ध कम्युनिस्ट पार्टी को प्रतिरोधी क्षमता कमजोर हुँदै गएको थियो। दुई हजार अठारह साल में आयोजित दरभंगा प्लेनम ले केशरजंग रायमाझीलाई महासचिवबाट हटायो। उनी तेस्रो महाधिवेशनबाट पार्टीबाटै निष्कासित भए। तर तेस्रो महाधिवेशनबाट पारित राष्ट्रीय प्रजातन्त्रको कार्यक्रम र सर्वाधिकार सम्पन्न संसदको स्थापनाको नाराले आन्दोलनलाई सही दिशा दिन सकेन। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा देखा परेका विभाजन, ध्रुवीकरण र विवादका असर नेपाल कम्युनिस्ट पार्टीमा पनि पर्न थाले। मातहतका कमिटीहरूले आफूलाई केन्द्रबाट अलग घोषणा गर्न थाले। कतिपय नेताहरू पलायन भए। नेपाली कम्युनिस्ट आन्दोलनमा विभाजन, विघटन र विखण्डन र विघटनको दुःखद श्रृङ्खला सुरु भयो। 2025 सालमा पुष्पलालले तेस्रो राष्ट्रिय सम्मेलन मार्फत पार्टीलाई पुनर्गठन गर्ने प्रयास गर्नुभए पनि त्यसमा सबै धारा समेटिएन। यसै पृष्ठभूमिमा भएको झापा विद्रोह 2027-28 नेपालको राजनीति र कम्युनिस्ट आन्दोलनको टर्निङ पोइन्ट बन्न पुग्यो। यसले राजतन्त्र विरुद्ध विद्रोहको उद्घोष गर्यो। कम्युनिस्ट आन्दोलनमा उत्पन्न शिथिलता र अकर्मण्यताका विरुद्ध बलिदान, विद्रोह र पुनर्गठनको ऊर्जा सिर्जना गर्यो। कमरेडहरू, मलाई अलिकति यो रुगाखोकीको कारणले यो निकै लामो छ, अझै पनि यो प्रस्तुत गर्न अलिक समस्या भएको हुनाले म कमरेड शङ्कर पोखरेललाई आग्रह गर्छु मेरो तर्फबाट उहाँले प्रस्तुत गर्नु। झापा आन्दोलनले पार्टी निर्माण, विस्तार र एकीकरणको नीति लियो। प्रतिकूल शक्ति सन्तुलन एवं उग्र वामपन्थी गल्तीका कारण आन्दोलनमाथि चरम दमन भयो। तर धक्कालाई चिर्दै यो धारा 2032 सालमा खोके, 2035 सालमा नेकपा माले र 2047 सालमा नेकपा एमालेको रूपमा विकसित भयो। अर्कोतिर केन्द्रीय न्युक्लियसबाट सुरु भएको अर्को धारा चौथो महाधिवेशन मशाल नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी र अन्ततः
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हुँदै अगाडि बढ्यो। तीन दशक देखि नेपाली कम्युनिस्ट आन्दोलनको मुख्यतया यिनै दुई धारामा ध्रुवीकृत भयो। विभिन्न समयमा भएका विद्यार्थी आन्दोलन, शिक्षक मजदूर र किसान संघर्ष, सीमा अतिक्रमण क्रमण र भारतद्वारा गरिएका सिक्किम विलयन, महँगी भ्रष्टाचार नियन्त्रण, जमिनको अधिकार, सरकारी दमनको विरोध र जनजीविकाका आन्दोलनलाई कम्युनिस्ट पार्टीहरूले अगुवाई गरे। 2035-36 सालको आन्दोलन र जनमत संग्रहको घोषणासँगै जनसङ्गठनहरू क्रियाशील हुन थाले। पार्टीको जनआधार बलियो बन्दै गयो। यस सन्दर्भमा छिन्ताङ र पिस्कर हत्याकाण्ड तथा दमनका विरुद्ध पार्टीले गरेको प्रतिरोधहरू उल्लेखनीय छ। 2046 सालमा संयुक्त जनआन्दोलनमा कम्युनिस्ट पार्टीको महत्त्वपूर्ण भूमिका र संयुक्त नेतृत्व थियो। आन्दोलनलाई सामान्य सुधारमा सीमित राख्न चाहने नेपाली काङ्ग्रेसको प्रयासलाई चिरेर पञ्चायती व्यवस्थाको समूल अन्त्य गर्न, बहुदलीय राजनीतिक प्रणालीसहितको संविधान निर्माण गर्न पार्टीले अग्रणी भूमिका खेल्यो। 2047 सालको संविधान निर्माणमा कमरेड मदन भण्डारीले राख्नुभएको आलोचनाका 27 बुँदाहरू निकै सान्दर्भिक थिए। मार्क्सवाद लेनिनवादका आम सच्चाइहरूलाई नेपालको विशिष्ट परिस्थितिमा कार्यान्वयन गर्दै नेपाली क्रान्तिका मौलिक सिद्धान्त, कार्यक्रम, बाटो र नीति निर्माण अगाडि बढाइयो। मार्क्सवादको गहन अध्ययन, विभिन्न स्वरूपका दक्षिणपन्थी उग्रवामपन्थी विरुद्धको सङ्घर्ष र नेपाली समाजको सूक्ष्म विश्लेषण गर्ने क्रममा कमरेड मदन भण्डारीले भण्डारीको प्रस्तावमा नेकपा मालेले 2046 सालमा चौथो महाधिवेशनबाट जनवादी व्यवस्थामा बहुदलीय शासन प्रणालीको अवधारणा अगाडि बढायो। त्यसलाई विकसित गर्दै उहाँले जनताको बहुदलीय जनवाद प्रस्तुत गर्नुभयो। जनताको बहुदलीय जनवाद पाँचौँ महाधिवेशनबाट नेपाली क्रान्तिको कार्यक्रम र छैटौँ महाधिवेशनबाट नेतृत्वकारी विचारका रूपमा ग्रहण गरियो। आठौँ महाधिवेशनबाट यो नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तका रूपमा स्थापित भयो। 2051 सालमा गठित एमालेको लोकप्रिय सरकार र त्यसले अगाडि बढाएका प्रगतिशील सुधारका कामले जनताको बहुदलीय जनवादलाई समाजमा स्थापित गर्न महत्त्वपूर्ण योगदान गरे।